नमस्कार। सकारात्मक सोच र परिवर्तनका लागि हाम्रो समाचारमूलक अभियान कार्यक्रम राम्रो भोमा स्वागत छ। म माधवराज तिवारी। दर्शकवृन्द, कार्यक्रम राम्रो भोमा हामी देशभर भएका सकारात्मक र परिवर्तनमुखी विषयबारे जानकारी गराउँदछौं। समाज र देश विकासका लागि उत्प्रेरणा प्रदान गर्ने विषय, विचार र प्रस्तुतिहरू कार्यक्रम राम्रो भोमा प्रस्तुत गरिनेछ। सुरुमा आज प्रस्तुत गरिने सामग्रीका मुख्य मुख्य झलकहरू। आर्थिक उपार्जनका लागि भारत, मलेसिया लगायतका देशमा जाने गरेका कतिपय युवाहरू पछिल्लो समय बेमौसमी तरकारी खेतीमा सक्रिय हुन थालेका छन्। युवाहरू राम्रो आमदानी हुने भएपछि गाउँमै तरकारी उत्पादनमा जुटेका हुन्। पाल्पाका मदन पोखरा, तेलघा लगायतका केही गाविसका युवाहरू बेमौसमी तरकारी खेतीबाट राम्रो आमदानी लिन सफल भएका छन्। बेमौसमी तरकारी खेतीकै कारण अहिले त्यहाँका युवाहरू वार्षिक 3 लाखसम्म घरैमा बसेर आमदानी गरिरहेका छन्। पाल्पाको मदन पोखरा र तेलघा लगायतका झण्डै 1 दर्जन गाविसका किसानले बेमौसमी तरकारी खेती गरिरहेका छन्। उनीहरूले बेमौसमी तरकारी खेतीकै माध्यमबाट दैनिक जीवनयापन समेत सहज रूपमा चलाउँदै आएका छन्। बेमौसमी तरकारी खेतीबाट राम्रो आमदानी गर्न सफल भएपछि यहाँका किसानहरू त्यतैतर्फ आकर्षित बनेका छन्। रोजगारीका लागि दैनिक सयौं युवाहरू विदेशी रहेको अवस्थामा यहाँका युवाहरू भने कृषिमा नै सक्रिय भएका छन्। केही समय अघि हातमुख जोड्न समेत धौधौ हुने यहाँका किसानहरू अहिले मासिक रूपमै 25,000 भन्दा बढी आमदानी गरिरहेका छन्, जसले गर्दा यहाँका किसानहरूको जीवन आर्थिक रूपमा समृद्ध बन्दै गएको छ। यहाँका 300 भन्दा बढी किसानहरू सुक्खा समयमा समेत गर्न सकिने बेमौसमी खेतीमा रमेका छन्। अहिले नगदे बालीको रूपमा लिने बेमौसमी तरकारीको खेतीले यहाँका किसानहरूको मुहार त फेरेकै छ, अहिले गाउँकै मुहार समेत फेरिएको छ। बेमौसमी रूपमा उत्पादन गर्न सकिने बन्दा, केराउ, फर्सी, खुर्सानी, काँक्रो, भण्टा, गोलभेडा, सिमी लगायतका तरकारीबाट मनग्गे आमदानी हुन थालेपछि यहाँका युवाहरूलाई रोजगारीको लागि भौतारिनुपर्ने समस्या समेत कम भएको छ। गाउँका कतिपय युवाहरू विदेशी मुलुकमा गएर मासिक 10,000 कमाउन नसकेर गाउँबाटै पैसा पठाएर घर फर्किएका उदाहरणको दृष्टान्त प्रस्तुत गर्दै स्थानीय दीपक भट्टराईले यस्तो समयमा समेत आफ्नै माटोमा बसेर पसिना बगाई श्रमको उचित मूल्य लिन सकेकोमा खुशी व्यक्त गरे। यसरी गाउँमै बसेर वार्षिक लाखौं रुपियाँ आमदानी गर्न सक्षम हुँदा दीपक भट्टराई मात्र होइन, प्राय सबै किसानहरू खुशी र दङ्ग देखिएका छन्। मदन पोखरा र तेलघाका 100 भन्दा बढी घरधुरीका प्रत्येक किसानले आफ्नो 7 देखि 10 रोपनी खेतबारीमा तरकारी खेती गरिरहेका छन्। तरकारी खेतीले गर्दा पूरै गाउँ नै हरियाली भएको छ। यसरी गाउँमै बसेर आमदानी गर्न सक्षम भएपछि गाउँका धेरै युवाहरू कामका लागि विदेशी नै झन्झटबाट मुक्त भएका छन्। दीपक भट्टराईले आफूहरूको बेमौसमी तरकारी खेती कामका लागि विदेशी नै नेपालीहरूका लागि पाठ भएको बताए। अब बन्दाहरू भयो, बन्दा, काउली, रेड भेराइटी, अर्ली भेराइटी, अनि केराउहरू, अनि काँक्रा, अनि पछि टमाटर गरिन्छ। त्यसपछि अनि फर्सीहरू पनि लगाइन्छ। सबै लगभग कस्तो हुन्छ समय अनुसार अब तरकारीहरूको भाउ चाहिने अलि सर्टेज जस्तो भयो भने अब 1.5-2 लाख पनि हुनसक्छ, नै भने अब कहिले अब सर्टेज नहुँदाखेरि लाख जति। उनी स्थानीय किसानहरूले तरकारी बेचेर औसतमा अहिले वार्षिक 1.5 देखि 3 लाख रुपियाँसम्म आमदानी गरेको बताउँछन्।
मौसमी बालीमा भन्दा नगदे बेमौसमी तरकारी खेतीमा अझ बढी फाइदा हुने उनी बताउँछन्। यहाँ उत्पादन भएका तरकारीहरू नजिकैको तानसेन र बुचोल बजारमा लगेर बिक्री गर्ने गरिएको छ। नजिकै रहेको खोलाबाट सिंचाई सुविधा हुनु र यहाँका किसानको दिनरातको मेहनत नै आमदानीको आधार भएको स्थानीय किसानहरूको भनाइ छ। नेपालको अधिकांश भन्दा बढी जनसंख्या कृषि निर्भर रहेको छ, तर पनि आधुनिक कृषि प्रणालीको विकास सोचे जस्तो नहुँदा सबै किसानहरूले कृषिलाई व्यवसायकै आधार बनाउन नसकिरहेको अवस्थामा पाल्पाका किसानहरूले गरेको तरकारी उत्पादनको कामलाई राम्रो र प्रशंसनीय मान्न सकिन्छ। केही समय यता देशका विभिन्न भागका किसानहरूले कृषि पेशालाई पुरानै प्रविधिमा पनि व्यावसायिक बनाउँदै लैजाने प्रयत्न जुन किसिमले गरेका छन् त्यो एकदमै राम्रो छ, जसले गर्दा किसानहरूको आर्थिक स्थिति पनि मजबुत समेत बन्दै गएको छ। केही वर्ष अघिसम्म पनि दैनिक जीवनयापन र बालबालिकाको शिक्षामा समेत खर्च गर्न आर्थिक अभाव भोगेका यहाँका किसानहरू कृषि पेशालाई व्यावसायिक बनाउँदै जाँदा आर्थिक रूपमा समेत सबल बनेका छन्। पाल्पाको जस्तै देशका अन्य जिल्लाका युवाहरूले पनि आमदानीको स्रोत पहिचान गर्दै गाउँमै परिश्रम गर्ने हो भने वार्षिक हजारौं रुपियाँ आमदानी गर्नको लागि विदेशिनु पर्ने बाध्यता हट्ने थियो। यसलाई खोरिया बेचेर कोरियाको सपना देख्ने युवाहरूले विशेष ध्यान दिनु आवश्यक छ। पाल्पाका यी किसानको परिश्रम र अनुभवबाट धेरै सिक्न सकिन्छ, जसले देशलाई आर्थिक र सामाजिक रूपमा समृद्ध बनाउन समेत टेवा पुग्ने थियो। यस्तो काममा सरकारले समेत बिना धितो कम ब्याजमा युवाहरूलाई ऋण उपलब्ध गराई कृषि पेशामा लाग्न प्रोत्साहन गर्नुपर्छ। त्यसपछि सरकारले भनेको जस्तो आर्थिक समृद्धितर्फ राज्यले ठूलो फड्को मार्न सक्छ। उन्नति, प्रगति, प्रेरणा र सुखद समाचारका सन्दर्भहरू अझै बाँकी छन्। विकास र परिवर्तनका लागि भए गरेका प्रयासहरू सहित हामी केही बेरपछि आउने नै छौं। एकैछिन केही व्यावसायिक सन्देश।